हिजो हामीले चाहिँ यो स्पोर्ट्समा भएको जुन सोराइहरू हुन्छ त्यसको बारेमा पढेको थियौँ होइन। र यो हामीले चाहिँ यसको यदि भर्टिकल सेक्सन काटेर हेऱ्यौँ भने स्पोर भएको ठाउँमा हामीले यो लिफ भयो हेर, यो चाहिँ लिफ छ हेर, यो लिफ लिफको यो माथिको अप्पर इपिडर्मिज होइन, यसलाई चाहिँ अप्पर इपिडर्मिज मैले अई युई गर्दै ल अप्पर इपिडर्मिज, यसलाई लोअर इपिडर्मिजमा एलई गरेँ है। र यो लोअर इपिडर्मिज हो, तिमीलाई थाहा छ बिचको पार्टहरू के छन् होइन, त्यहाँनेरि तिमीलाई थाहा छ। अब यो सोराइहरू भनेको त लोअर इपिडर्मिज भनेको त्यो पातको डोर्सल सर्फेसतिर हुने हो होइन। डोर्सल सर्फेसतिर चाहिँ तिम्रो पातको डोर्सल सर्फेसतिर चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यस्तो खालको एउटा स्ट्रक्चर देखिन्छ होइन, किन यसले कोरेन, किन कोरिरहेको छैन, वाट ह्यापन्ड, ओके यस्तो खालको स्ट्रक्चरहरू चाहिँ हामीले त्यसको डोर्सल सर्फेसमा आएर चाहिँ हामीले देख्छौँ होइन। यस्ता स्ट्रक्चरहरू थुप्रै देख्छौँ त्यसको डोर्सल सर्फेसमा। र यी स्ट्रक्चरहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यहाँ चाहिँ एउटा प्रोटेक्टिभ लेयर कभरिङ पनि छ, यहाँनेरि प्रोटेक्टिभ कभरिङ छ होइन। यो यिनीहरू चाहिँ कस्तो खालका हुन्छन् त, ब्राउन कलरको स्ट्रक्चर हुन्छन् हेर, फेरि यो माथिको ग्रिन कलर हो यो पात भयो भने तलको चाहिँ ब्राउन कलरका स्ट्रक्चर हुन्छ नि, मैले चाहिँ यहाँ त्यतिकै देखाएँ। अब हेर मैले यो एउटा स्ट्रक्चर मैले ब्राउनकै प्रयोग गर्दा राम्रो होइन, स्पोर्ट्सहरू हुन्छ नि हेर, एउटा स्पोरेन्जियमभित्र स्पोर्ट्स हुन्छन् होइन, स्पोर्ट्सहरू हुन्छन्, यो स्पोरेन्जियमभित्र चाहिँ टन्नै स्पोर्ट्सहरू हुन्छन्। अब मैले अहिले तिमीलाई यहाँनिर देखाउन खोजेको कुरा यो हाम्रो एज अ होल सोराई हुन्छ होइन, यो ठुलो पार्ट चाहिँ सोराई भयो। अब अनि तिम्रो यो सोराईभित्र के हुन्छन् त, स्पोरेन्जियाहरू हुन्छन् हेर है, चाहिँ यो ठुलो पार्ट चाहिँ के भयो त, सोराई भयो होइन। सोराईभित्र के हुन्छ भन त, स्पोरेन्जियाहरू हुन्छ होइन। स्पोरेन्जियाभित्र के हुन्छ भन्दाखेरि स्पोर्सहरू हुन्छ, स्पोर्सहरू हुन्छ है। स्पोरेन्जिया भनेको चाहिँ मैले प्लुरल फर्ममा धेरैवटालाई भनिदिएको होइन, सोराई भनेको धेरैवटा, सोराईमा धेरैवटा स्पोरेन्जिया, यो चाहिँ स्पोर्सहरू हुन्छ लास्टमा चाहिँ, र स्पोर्सहरू हुन्छ। अब तिमीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो स्पोर्स जुन छ होइन, स्पोर्स जुन छ यो स्पोर्सहरू चाहिँ स्पोरेन्जियाभित्र हुन्छ, र स्पोरेन्जियाहरू कसरी डिसेन्स हुन्छ त, कसरी टुक्रिन्छ, त्यो कुरा चाहिँ यहाँ म अलिकति लेखिदिन्छु है। अब यहाँ डिआइएससिएनसिई डिसेन्स अफ स्पोरेन्जियम भन्छ, एउटा सिङ्गुलरलाई तिम्रो स्पोरेन्जियम भन्छौँ हामी होइन। यसको यसले पहिला स्ट्रक्चर हेरौँ हामी होइन, स्ट्रक्चर हेरौँ कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ कसरी डिसेन्स हुन्छ भनेर चाहिँ म स्ट्रक्चर अलिक ठुलो बनाउँछु, किनभने यो मेरो पेन चाहिँ अलिकति ठुलो भएको छ होइन, मैले अलिकति ठुलो बनाइदिन्छु यसलाई। अब हेर मैले यसलाई चाहिँ यसरी बनाइदिएँ अरे सुरुमा, भनेपछि तिमीले अब यहाँ के बुझ्ने त भन्दाखेरि एउटा साइडमा चाहिँ ठुल्ठुला सेल्सहरू छन् यसको हेर होइन, यो ठुल्ठुला सेल भएको ठाउँ चाहिँ जहाँ चाहिँ ठुला सेल्स हुन्छन् तर पातला सेल्स हुन्छन् क्या, सेल्सहरू रिङ जस्ता हुन्छन् ठुला हुन्छन्, सेल्सहरू ठुल्ठुला हुन्छन् तर पातलो लेयर भएको, पातलो थिन लेयर सेल्सहरू छन् भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्टोमियम भन्छौँ है। यतापट्टिको चाहिँ एनुलसहरू भन्छ, यतापट्टिको एनुलस सेल हुन त यो सबै एनुलस नै भन्छौँ हामी, एनुलस भनेको यो रिङ आकारका सेल्सहरू हुन्छन् यसको वरिपरिको बाहिरपट्टिको वालमा हेर। यस्तो यो चाहिँ तिमीले जुन मैले यो चित्र के को बनाएको छु, स्पोरेन्जियमको चित्र बनाएको, यो एउटाको चित्र बनाएको क्या, यो एउटालाई हामी के भन्छौँ हुन त, स्पोरेन्जियम भन्छौँ कि भन्दैनौँ, एउटालाई स्पोरेन्जियम भन्छौँ। मैले यसैको चित्र चाहिँ यहाँ बनाइदिइरहेको छु है तिमीलाई। अब हामीले त यो लाइफ साइकल त लाइफ साइकलै पढ्दैछौँ हामी, अब यसको जीवन चक्र चाहिँ अब सुरु भयो। हामीले फर्नको जुन डार्क स्पोट पछाडि देख्छौँ जसलाई हामी सोराई भन्छौँ, त्यो सोराईबाट स्पोर्सहरू कसरी निक्लिन्छ भन्न गइरहेको छु म, र त्यो स्पोर्सहरू चाहिँ कहाँ हुन्छन् भन्दाखेरि स्पोरेन्जियमभित्र हुन्छन्, र मैले स्पोरेन्जियमको चित्र यो बनाएको हेर। अब यो स्पोरेन्जियमहरू यहाँ कस्तो कस्तो हुन्छ भन्दाखेरि स्पोरेन्जियमहरू ओके यहाँ अब यहाँनेरि चाहिँ यतापट्टि चाहिँ तिम्रो कस्तो खालको वाल हुन्छ त भन्दाखेरि यिनीहरूमा चाहिँ थिन वाल भन्छ है, यतापट्टि चाहिँ यहाँ म लेखिदिन्छु, र यताका यी सबैलाई एज अ होल हामीले भन्ने भनेको एनुलस नै भन्छौँ। यी सेलहरूको नाम चाहिँ यो पार्टलाई चाहिँ
एनुलस सेल भन्छौ. एनुलस भनेको रिंग जस्ता सेलहरु छन् हेरा यसको बाहिरपट्टि. यो बाहिरपट्टिको लेयरमा चाहिँ रिंग जस्ता सेल्सहरु छन्. यो जम्मै मैले अहिले बनाए जुन रिंग जस्ता सेल यसलाई चाहिँ हामी एनुलस भन्छौ है. यो एनुलस सेल भन्छौ र यो एनुलस सेलहरु मध्ये पनि यताको पार्टमा चाहिँ अलिकति तिम्रो यो पोर्सनमा चाहिँ अलिकति तिम्रो के हुन्छ नि त एकदम थिन वाल सेल्स छन् हैन. यिनीहरूलाई चाहिँ हामी के भन्छौँ स्टोमियम भन्छौँ. यो थिन वाल सेल्सलाई चाहिँ हामी स्टोमियम भन्छौँ. यिनीहरूमा चाहिँ अलिकति यो चाहिँ कस्तो भएको भने थिन वाल भएकोले होइन थिन वाल भएकोले यसलाई चाहिँ हामी स्टोमियम भन्छौँ है यतापट्टिको सेलहरूलाई. ल ठिक छ हेर एनुलस सेल चाहिँ यो सबैलाई भन्यौँ र यतापट्टिकोलाई चाहिँ अलिकति ठुला लार्ज सेल तर थिन वाल भएका सेल्सहरू छन् भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्टोमियम सेल्स भन्छौँ. अब यो ड्राई वेदरमा के हुन्छ भन्दाखेरि एकदम वेदर ड्राई हुँदाखेरि अब है हेर अब के हुन्छ भन्दाखेरि एकदम ड्राई वेदर भइदियो. यहाँ कन्डिसन के चाहिन्छ त यसलाई चाहिँ यो फुट्नको लागि यो स्पोरेन्जियम त फुट्नु पर्यो. भित्र चाहिँ के हुन्छ भन त भित्र चाहिँ स्पोर्सहरू हुन्छ फेरि हेर है यो चाहिँ मैले अब स्पोर्सहरू बन्ने भनेको स्पोर मदर सेल्सहरूबाट बन्छ. स्पोर्सहरू भनेको जम्मै हाफलोइड हुन् फेरि मियोसिस हुन्छ. स्पोर मदर सेलमा मियोसिस भएर स्पोर्सहरू बन्ने हुन् होइन. यी चाहिँ जम्मै चाहिँ हाफलोइड हुन्छन् स्पोर्सहरू चाहिँ. अब मैले चाहिँ यहाँ कन्डिसन चाहिँ स्पोर्सहरू यिनीहरू चाहिँ हाफलोइड हुन्छन्. अब चाहिँ यहाँ ग्यामेटोफाइटिक जेनेरेसन सुरु भइसक्यो फर्नको होइन. जब स्पोर्सहरू चाहिँ बतासले लग्छ तब ग्यामेटोफाइटिक जेनेरेसन सुरु भयो. मैले यहाँ तिमीलाई बुझाउनु खोजेको यो कस्तो कन्डिसनमा चाहिँ यसले यस्तो हुन्छ भन्दाखेरि एकदम ड्राई सिजन मैले भने थिएँ तिमीलाई चैत वैशाखको सिजन एकदम ड्राई एन्ड कस्तो सिजन हुनुपर्छ यसलाई फुट्नको लागि विन्ड विन्डी सिजन होइन विन्ड ड्राई एन्ड विन्डी सिजन भनौँ न है. विन्डी सिजन भनेको नेपालको केसमा चाहिँ यो चैत्रतिर चाहिँ जुन हावा चल्छ SEASOM नेपालको केसमा चाहिँ यो चैत्रतिर तिमीले हेऱ्यौ भने त्यही सिजनमा हेऱ्यौ भने फर्नको पछाडि यो देखिन्छ है. यो सिजनमा मजाले हेर हेर ड्राई एन्ड विन्डी सिजनको बेला चाहिँ अब यो फुट्न थाल्छ. कसरी फुट्छ भन्दाखेरि यो यो जुन स्टोमियम सेलहरू जुन थिन वाल छन् यहाँनेरिबाट चाहिँ यहाँ के हुन्छ भन्दाखेरि वाटर चाहिँ सबै निस्किन्छ. त्यो सेलहरूको पानी सबै निस्किन्छ. त्यो सेलहरू चाहिँ के हुन्छन् त एकदम ड्राई हुन्छन् होइन. ड्राई भइसकेपछि अब यो अरू चाहिँ बाक्ला वाल भएका हुन्छन् भने यो स्टोमियम रिजन मात्रै चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पातलो वाल भएको सेल्सहरू चाहिँ त्यहाँ हुँदो रहेछ. त्यो भएर यो फुट्ने भनेको चाहिँ यो जब यो स्पोर्सहरू निक्लिन लाई फुट्नलाई यो तयार हुन्छ त्यो स्टोमियम रिजनबाटै फुट्छ यो है. स्टोमियम रिजनबाटै चाहिँ यो चाहिँ फुट्ने हो. अब यहाँ म तिमीलाई अलिकति तिमीले चाहिँ यो रिजन यो यो माथिको पार्ट यो गोलो पार्टलाई हामी क्याप्सुल भन्छौँ. यो तलको पार्टलाई चाहिँ स्टक भन्छौँ होइन. त्यसमा त हामीलाई केही हुने भएन. यो तलको हामी स्टक भन्छौँ. जहिले पनि डाँठलाई स्टक भन्ने हो हामीले होइन. डाँठलाई स्टक भन्ने हो. यो माथिको पार्ट चाहिँ हामीले अगाडि हामीले उसमा पनि पढे जस्तै स्पोर्ट्सहरूको पढेको थियौँ. हामीले अगाडि पनि क्याप्सुल भनेको थियौँ हामीले माथिकोलाई बिचकोलाई होइन. तिम्रो सु बेसल बेसल पार्टलाई बेस भनेको थियौँ अनि बिचकोलाई तिमीले के भनेको थियौ भन्दाखेरि ठेका भनेको थियौ होइन. अनि माथिकोलाई चाहिँ के भनेको थियौ क्याप्सुल भनेको थियौ होइन अगाडि. त्यो कारणले यसको पनि तिनवटा रिजन हुन्छ. यो माथिकोलाई क्याप्सुल भन्यो. यसको दुईवटा रिजन तलकोलाई स्टक भनेको छ. अब यो क्याप्सुल चाहिँ कसरी ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ म तिमीलाई भन्न गइरहेको छु है. यो क्याप्सुल हाउ क्याप्सुल ब्रेक्स होइन. यो क्याप्सुल चाहिँ डिसेन्स कसरी हुन्छ त क्याप्सुलको डिसेन्स कसरी हुन्छ भनेपछि ड्राई एटमोस्फियरमा के हुनुपर्छ भन्दाखेरि यो एनुलसहरूले वाटर लस गर्छ होइन. अनि क्याप्सुल स्पोर्स आर डिस्पर्स भनेर भनेको छ. म यसको तिमीलाई चाहिँ यहाँनिर अलिकति कुरा भनिदिन्छु है. त्यहाँ भयो त यहाँनिर ओके. अब यहाँनिर के भनिएको छ भन्दाखेरि ड्राई सिजनको बेला होइन. अब ड्राई सिजनको बेला चाहिँ के हुन्छ भन्दाखेरि यो जुन एनुलसहरूमा चाहिँ के हुँदो रहेछ त वाटर मोलिकुलहरू चाहिँ यहाँ कन्टेन्ट भएर बसेको हुन्छ हेर होइन. यो चाहिँ वाटर मोलिकुल्सहरू यहाँनिर हुन्छ. यो एनुलस सेलहरूमा चाहिँ के हुँदो रहेछ त वाटर मोलिकुल्स हुँदो रहेछ. अब वाटर मोलिकुल्सहरू लस हुन्छ हेर. यहाँ वाटर चाहिँ यो एनुलस सेलमा चाहिँ वाटर हुन्छ. अनि वाटर गेट लस फ्रम एनुलस एनुलसबाट वाटर लस भइसकेपछि
अब के हुन्छ भन्दाखेरि सेलको साइज घट्छ होइन, सेलको साइज घटिसकेपछि यतामा यिनीहरू तन्किन थाल्छ। जस्तै अब तिमीलाई यहाँ कस्तो कन्डिसन आइदियो भने, अब हेर यहाँनेरि यस्तो खालको छ, यहाँका सेलहरू चाहिँ पहिला फुल्लिएका थिए, अहिले चाहिँ साना भए, साना भएपछि यता कन्ट्र्याक्सन हुन्छ क्या, अब यता खुम्चिन थाल्छ, यता खुम्चिन